दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ। दर्शकवृन्द, हिजो साँझदेखि एउटा समाचार यति बेला सामाजिक सञ्जालमा सम्भवतः तपाईँले पनि हेरिराख्नु भएको छ, मिनबहादुर बुढा अर्थात् भेलु बाजेको निधन भएको छ। उनको निधनसँगै विभिन्न किसिमका समाचारहरू यति बेला सामाजिक सञ्जालमा छरपष्ट भइरहेका छन्। शङ्का उपशङ्काहरू आशंकाहरू यहाँनिर प्रस्तुत भइरहेका छन्। उनको चाहिँ मृत्यु स्वाभाविक होइन, हत्या हो भन्ने किसिमका कुराहरू भइरहेको छ। यसै विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग एलेजर तामाङ हुनुहुन्छ। एलेजरजी, स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार, धन्यवाद। यो जुन मिनबहादुर बुढा भन्न, वास्तविक नाम मिनबहादुर बुढा तर भेलु बाजे नामबाट परिचित भेलु बाजेको जुन हिजो साँझ मृत्यु भयो, त्यसभन्दा पश्चात आज बिहानसम्म आइपुग्दाखेरि उनकै ज्वाइँले चाहिँ यो स्वाभाविक मृत्यु होइन, मेरो ससुरा बुवाको चाहिँ हत्या भयो, कसैले कुटपिट गर्यो भनेर एकजना चेलीको नाम लिनुभयो। यो समग्र घटनालाई तपाईँ एकजना विश्लेषकको नाताले कसरी हेर्नुहुन्छ सर? सर्वप्रथम म भेलु बाजेको हार्दिक बाजुबाजुलाई हार्दिक श्रद्धाञ्जलि भन्न चाहन्छु र सोकुल परिवारमा सान्त्वना दिउन् र सहन सक्ने शक्ति माथि परमेश्वरबाट प्रदान गरून् भनेर म भन्न चाहन्छु। र भेलु बाजेको निधन भयो र यो अचानक भएको जस्तो मौसम मलाई लागिरहेको छ, किनभनेदेखि भेलु बाजे बिरामी पनि थिएन। हजुर। र केही समय अगाडि उहाँ बिरामी भएर काठमाडौँ आउनुभएको थियो र काठमाडौँबाट उपचार गरेर फर्किनु भएको थियो र फर्किसकेपछि उहाँ बिरामी भएछ अरे, आध्यात्मिक रक्सी खाएको छ र भने केही समाचार पनि थिएन। र अचानक मृत्यु भयो भन्ने कुरो हिजो अनि साँझतिर अनि यो फेसबुकहरूमा हार्दिक श्रद्धाञ्जलिहरू देखियो र यसले मलाई नै दुःखी बनाइरहेको थियो र मलाई अचम्म लागिरहेको थियो कि अनि कसरी भयो उहाँको निधन, किनभनेदेखि उहाँ स्वस्थ बोलिराख्नु भएको थियो, नाचिराख्नु भएको, मान्छेलाई हँसाइराख्नु भएको थियो र विभिन्न किसिमका कुराहरूमा मिडियाहरूमा उहाँ आइराख्नु भएको थियो, टिकटक लाइभदेखि लिएर फेसबुकहरूमा युट्युबहरूमा उहाँको भिडियोहरू बजिरहेको थियो। तर यो मान्छे कसरी चाहिँ मृत्यु भयो भनेर मलाई मनमा लागिरहेको थियो र बिहान उठ्न नपाउँदै फेरि के कुरा आयो भनेदेखि चाहिँ कुटपिट गरेर उहाँको हत्या भएको भन्ने कुराहरू आयो र त्यसपछि अनि स्पष्ट रूपमा पहिल्यैदेखि भोजराज भन्ने एउटा पत्रकार साथी हुनुहुन्छ, उहाँले अनि उहाँको बारेमा उपचार गर्नेदेखि लिएर हरेक कुरामा साथ सपोर्ट गरेर आइरहनु भएको थियो र उहाँ प्युठान पुग्नु भएर, प्युठान हस्पिटल पुग्नु भएर र ज्वाइँको उहाँले बाइट लिनुभएको हामीले देख्यौँ र त्यसअनुसार पनि उहाँले त्यो ज्वाइँले भनेको कुरोको आदर मान्ने हो भनेदेखि चाहिँ साँच्ची नै यो चाहिँ कुटपिट गरिसकेपछि उहाँले खाना खानु भएन, उहाँलाई यो दुखे छ, यस्तो भएको छ, उस्तो भएको छ भन्ने ज्वाइँहरूलाई पोखिएको कुराहरू छ र त्यसपछि ज्वाइँहरूले अनि फोन गरेर अनि भेलु बाजेले किन कुटिएको भन्दाखेरि सोध्दै गर्दाखेरि र त्यहाँको जुन पिट्ने महिलाले जोफाप दिएको, मेरो अब चुरोट खाने सिलसिलामा मेरो बेड जलाइदियो, मैले दुई तिन थापट दिएको हो भन्ने कुराहरू गर्यो भनेर चाहिँ उहाँले भनिएको छ र त्यसपछि उहाँले ज्वाइँले फेरि अनि यो चाहिँ हत्या हो र कुटपिट पछिको यो हत्या हो भनेर चाहिँ पुलिसमा पनि अनि निवेदन जाहेर गरेको छ, पुलिस केस गरिएको छ भनेको छ र त्यसपछि फेरि अर्को कुरो चाहिँ सरकारी तौरबाट पनि कुनै व्यक्ति एउटा नर्मल रूपमा यति मृत्यु हुन्छ भनेदेखि निधन हुन्छ भनेदेखि चाहिँ त्यसको कुनै पनि पोस्टमार्टम गरिँदैन, परिवारले बुझेर लगेर दाह संस्कार गरिन्छ। तर भेलु बाजेको अवस्थामा चाहिँ शङ्कास्मक रहेको कारणले गर्दा, शङ्कास्मक देखेको कारणले गर्दा यहाँ चाहिँ अनि यो बुडुवलमा चाहिँ यो पोस्टमार्टमको लागि पठाएको कुराहरू छ। त्यही कारणले गर्दा यो कुटपिट पछिको उहाँको मृत्यु भएको हो, यो हत्या नै हो सर? तपाईँको भाषामा के हो त, यो हत्या हो? ज्वाइँको आरोपलाई सुन्दाखेरि त यो उहाँले हत्याको आशंका गर्नुभयो, कुटपिट भएको कुरा गर्नुभयो, ज्वाइँको कुरालाई हामीले आधार मान्यो भने यो हत्या नै हो। यो किनभनेदेखि नेपालको कानुनले सरी तर जो कुटपिट गर्यो, जसले कुटपिट गर्यो भनेको त्यो केसीजी हुनुहुन्छ नि, उहाँले त कुटपिट गरेको स्वीकार्नु भएन, मैले कुटपिट गरेको छैन भन्नुभयो। एउटा कुरो के हुन्छ भनेदेखि चाहिँ नेपालको कानुनमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ कुनै पनि व्यक्तिलाई कुटपिट गरेको छ र 21 दिनभित्र मतलब 35 दिनभित्र मर्यो भनेदेखि त्यो हत्या भनेर मानिन्छ नेपालको कानुनले। हो, स्वीकार्नु नस्वीकार्नु हो र तर आरोप त लागेको छ। एउटा चर्चित मान्छे हो भेलु बाजे, जसले मान्छे सबैको हृदय गदगद गद हँसाएको छ, आनन्द लिएको छ भेलु बाजेको कुरा सुनेर, उहाँको एक्टिङ देखेर पुरा धेरै मान्छेहरूले खुसी प्रकट गरेको, खुसी महसुस गरेको, निराशामा पनि ऊ खुसी प्रकट हुने व्यक्ति हुनुहुन्थ्यो र त्यस्तो अवस्थाको व्यक्तिलाई यहाँ चाहिँ एउटा कुरो के चाहिँ देखिन्छ भनेदेखि चाहिँ टिकटक लाइफमा बसाएको देखिन्छ।
अनि अत्याधिक मात्रामा अनि रक्सी खान दिने पिउने दिने भन्ने कुराहरू पनि आइरहेको छ। र त्यसपछि अब रातको समयमा दुईजना मात्र थियो होला, दुईजना मात्र हुँदाखेरि यहाँ त रातको एक दुई बजीको कुराहरू आइरहेको छ। रातको एक दुई बजी त सबैजना निदाएको हुन्छ, अनि सबै निदाइसकेको बेलामा अनि यहाँ घटना घटेको कुरो चाहिँ के हो भनेदेखि, यो कुरा के कुरा आएको छ भनेदेखि, भेजुबाले राति चुरुट खाने बानी बेलासम्म बस्दाखेरि चुरुट खाँदै चुरुट खाने बेलामा यहाँ बेड डरेको र बेड डरेपछि पिटीको कुराहरू आएको छ भनेपछि अब यो पिटपाट त गरेकै हो जस्तो लाग्छ मलाई। केही नै केही नभएकन भिलोबाजी नभए मर्ने अवस्था त्यतिकै त पुग्दैन नि त। त्यो आरोपित व्यक्तिले उहाँले स्वीकार्नु भएन नि, स्वीकार्नु मैले कुटपिट गरेको होइन, बरु मैले बेला बेलामा भिलोबाजीलाई पैसाहरू दिने गरेको थिएँ, मैले जमाया गरिराखेको बाजे हो, हिँडेर घर जानुभएको मान्छे कसरी हुन्छ, मैले कुटपिट गरेको बिरामी हुनुहुन्थ्यो भने कसरी हिँडेर जानुभयो घरसम्म भन्न उहाँले त प्रश्न चिन्ह उठाउनु भयो नि त। चोरले कहिले पनि चोर म चोर हुँ भन्दैन हजुर, तर वास्तवमा एउटा कुरो उहाँको जहिले भनेको यथार्थ कुरो हो भने जहिले फोन गर्दा किन बेलुबाजेले पिटेको, मेरो ससुराबाउले किन पिटेको भनेर सोध्दै गर्दाखेरि मेरो बाजेले मेरो के अरे ओछ्यान डराइदियो, मैले दिदी छापट दियो भन्ने कुराहरू छ। अनि बेलुबाजे त्यहीँदेखि उहाँले खाना खानु भएन, उहाँ खाना खान सक्नु भएन, उहाँ लड्नुभयो बेडमा, त्यहाँदेखि हस्पिटल भर्ना गर्ने अवस्था भयो। नभए बेलुबाजे त्योभन्दा अगाडि उहाँ स्वस्थ हुन्थ्यो नि त, त्यो घटना घट्नुभन्दा अगाडि त हेऱ्यो भनेदेखि उहाँ स्वस्थ हुनुहुन्थ्यो, रक्सी खान छोड्नु भएको थियो, चुरोट खान पनि छोड्नु भएको थियो भन्ने कुराहरू गएको छ। अनि त्यो केटीले रातको एक एक बजीसम्म एक दुई बजीसम्म त्यो फेसबुक लाइफमा उसले भ्यू कमाउने पैसा कमाउने एउटा भिलोबाजीलाई अलिअलि यसो रक्स एक गिनास रक्सी दिने र अनि भिलोबाजीलाई फकाएर किन राखेको, त्यो त युज त गरेको हो नि त, युज गरेको श्रम शोषण मात्र होइन, उहाँले हात्य अथवा मर्ने बाध्य बनाउनेसम्म चाहिँ भयो। उहाँको शारीरिक रूप पनि उहाँ कमजोर छ, एक रातको एक दुई बजीसम्म राख्नु हुँदैन थियो, स्वास्थ्यको हिसाबले पनि बुढेसकाल लागेको मान्छेलाई त्यत्रो लाइफमा बसाउने रक्सी पियाउने अनि त्यसपछि अब के अरे अब पैसा कमाउने र अलिअलि पैसा भ्यू कमाउने र यो गिफ्ट कमाउनेको बहानामा अनि त्यसपछि त्यस्तो अनि वृद्ध अनि मान्छेलाई अनि त्यो अथवा बिरामी छ भने बिरामी मान्छेलाई त्यसरी प्रयोग गर्न मिल्छ, यति उसले नपिटेको हो भने पनि तर हत्या अथवा मर्न बाध्य बनाउने चाहिँ त्यो केटी नै हो जस्तो लाग्छ। गीता केसी के समथिङको नाम निकालिएको छ, तर मैले वास्तवमा भन्यो भनेदेखि चाहिँ हामीले एनालाइज गर्दै गर्दाखेरि पनि रातको एक दुई बजे तिन बजेसम्म त्यो बेलो बाचेलाई फेसबुक लाइभमा राख्नु नै गल्ती हो, त्यो गल्ती गर्यो, त्यो महागल्ती हो, किनभने स्वास्थ्यको हिसाबले बुढो मान्छे सुत्नुपर्छ, स्वास्थ्यको हिसाबले पनि, त्यसपछि त्यत्रो समयमा उहाँको अस्वस्थ छ भनेदेखि त्यो बेलुबाजीले आराम गर्नुपर्ने अवस्था हो। र त्यति बेला उहाँले भेलुबाजीले पनि यति बेला के भन्दैछन् धेरैजनाले भने भेलुबाजीको पनि यसमा कमी कमजोर, हुन त उहाँ मृत भयो, मृत भइसक्यो, बिचरा बाजेले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्न पर्थ्यो, उहाँले अब अस्पतालले मदिरा सेवन नगर्नुहोस् भनेर चेतावनी दिएर पठाएको, उपचार गरेर पठाएको मान्छे मदिरा सेवन गर्नुभयो, गल्ती त बाजेको पनि भयो, अनि स्वाभाविक मृत्यु पनि हुन सक्छ। जो व्यक्ति गीता केसीलाई जुन आरोप लगाइएको छ त्यो केसीले चाहिँ कुटपिट नगरेको पनि हुनसक्छ, बाजेको मृत्यु स्वाभाविक पनि हुनसक्छ भन्ने आशंका पनि त जताइरहेको छ। त्यो त पोस्टमार्टमले देखाउँछ स्वाभाविक भयो कि कुटपिटबाट भयो भन्ने कुरो त पोस्टमार्टममा लगिएको छ र पोस्टमार्टमले प्रमाणित गर्ने कुरो आउँछ। तर एउटा कुरो के हो भनेदेखि चाहिँ भेलुबाजेलाई रक्सी खानुहुन्थ्यो हो, तर रक्सीको इफेक्ट केमा पर्छ भने त्यहाँ चाहिँ कलेजोमा पर्ने हो, तर उहाँको कलेजो ठिक छ, उहाँको फोक्सो ठिक छ, तपाईँले रिपोर्ट हेर्नु भएको छ होइन, यो भोजराज थापाले जुन प्रकारले विश्लेषण र उहाँले भिडियो बनाउनु भएको छ, उहाँले सबै कुरो त्यहाँको रिपोर्ट उहाँले के अरे हेर्नु भएको छ र उहाँले के भन्नु छ भनेदेखि केही समय अगाडि काठमाडौँ आएर फर्किँदै गर्दाखेरि सबै चेक गर्दाखेरि सबै कुरो ठिक छ भनेर चाहिँ भोजराजले भन्नुभएको, त्यसको आधार भनेको उहाँ त्यहाँ नचिकको मान्छे हो भोजराज, र भोजराजले यहाँ लागेको उपचार खर्चमा पनि सबै पैसा उहाँले बेहोर्नु भएको, त्यसै सबै कुरो ठिक छ भन्ने कुरो छ नि त। अनि ठिक भएको मान्छे हो भनेदेखि चाहिँ अनि रक्सीले मर्ने हो भनेदेखि कलेजो सुन्दर मर्थ्यो, त्यो पनि एकैचोटि तुकु तुकु त मर्दैन, फुक्लुको त जाँदैन नि त, हिजोसम्म बोलिरहेको मान्छे हिजोसम्म फेसबुक लाइभमा बोलिरहेको मान्छे आजै पक्लगा जाने भन्ने कुरो त हुँदैन, त्यहाँ त बिरामी होला केही कुराहरू समस्या त हुन्छ नि त, तर त्यो पनि केही पनि भएको छैन। जब त्यो महिलाले पिट्यो कुट्यो र रातको दुई तिन बजीसम्म फेसबुक लाइभमा राख्यो भनेर जब त्यो कुरा आयो र त्यसपछि दुई तिन दिन बादमा हस्पिटल भर्नु भयो र हस्पिटल भर्नु भइसकेपछि अनि हिजो अनि छ बजीतिर उहाँको निधन भएको कुरा हामी सुन आएको छ। यसमा चाहिँ के भनेदेखि चाहिँ
यहाँ केही न केही कुरा चाहिँ छ। त्यही कारणले गर्दा म एउटा कुरो के भन्छु भने यो सत्य तथ्य बाहिर ल्याउनु पर्छ। जसले यो भेलु बाजेलाई त्यहाँ चाहिँ के अरे टिकटक लाइफमा ल्याएको छ त्यो व्यक्तिलाई कानुनको दायरामा ल्याउनै पर्छ। हो, उहाँले पिटेको छैन भने पनि तर भेलु बाजेको स्वास्थ्यमा चाहिँ खेलबाड चाहिँ गरेकै हो। किन गरेको भन्दाखेरि चाहिँ रातमा सुत्न नदिने, पैसाको लोभमा, गिफ्टको लोभमा, र भेलु बाजेले त्यसको परिश्रममा कति पाए के थाहा, त्यो थाहा छैन। किन भेलु बाजेले के अरे टिकटक चलाउने आउँदैन, फेसबुक चलाउनु पनि आउँदैन, उहाँले परेको छैन। तर ती व्यक्तिले जसले प्रयोग गरेको छ त्यहाँको के अरे भेलु बाजेको स्वास्थ्यमा खेलबाड गरेको छ, यदि पिटेकै हो भने छन् कडाभन्दा कडा कारवाही हुनुपर्छ र कारवाहीको हामी माग गर्दछौँ। र यसको अनुसन्धान हुनुपर्छ। कुनै अब ज्वाइँलाई 5-10 लाख दिएर मिलाउने कुरा पनि आइरहेछ। यो 5-10 लाखको जिन्दगी होइन, जीवन होइन, मानिसको पैसा माग्नु भयो भने पैसा पनि आरोप त जे लाएन भयो नि त। अब मान्छे मरिसक्यो, अब कानुनको दायरामा पर्नु सकेपछि त जे आरोप लगाएर कसरी बदनाम गराउने भन्ने कुरा, आफू कसरी माथि पुग्ने कुरो त त्यो सहले पनि गरिहाल्छ। त्यही कारणले गर्दा सत्य तथ्य छानबिन हुनुपर्छ र सत्य तथ्य छानबिन गरिसकेपछि अनि यदि दोषी ठहर भयो भने कराभन्दा करा कारवाही गर्नुपर्छ र कसैलाई कसैलाई मान्ने अधिकार छैन र कानुनले पनि दिएको छैन। अब के होला त यो भेलु बाजेको केस कसरी अगाडि बढ्ला? अब यहाँनिर त के भन्छ भाले जुदाई जस्तो भयो कि, कहिले उसले उसलाई टुङ्ने, कहिले उसले उसलाई टुङ्ने, घरिघरि भेलु बाजेको ज्वाइँ भन्नुहुन्छ त्यो केसी परिवारले चाहिँ मेरो के अरे ससुराबुवालाई कुटपिट गर्यो त्यस कारण मेरो ससुराबुवाको मृत्यु भयो भन्नुहुन्छ, फेरि त्यो केसी परिवारले भन्छ भेलु बाजेको ज्वाइँले चाहिँ 5-6 लाख रुपियाँ मलाई दिनु, म सबै कुरा मिलाउँछु भनेर उहाँले बार्गेनिङ गर्नुभयो मसँग, मलाई ब्ल्याकमेलिङ गर्नुभयो भन्ने आरोप लगाउनु भएको छ। के हो त यो खास कुरा के हो? पुलिसमा अथवा पुलिस केस परिसकेको छ, गीत केसीको नाममा निवेदन दिइसकेको छ अनि निवेदन दिइसकेपछि यसको अनुसन्धान प्रक्रिया त अघि बढ्छ। अनुसन्धानको प्रक्रिया अनुसार अहिले भेलु बाजेको अनि पोस्टमार्टमको लागि के अरे जुन आफ्नो शरीर चाहिँ के अरे ओ के अरे बुटोलको हस्पिटलमा पठाउने कार्यहरू भइरहेको छ। यसबाट भोलि पोस्टमार्टमले पनि देखाउँछ साँच्चीकै के अरे रक्सी अत्याधिक खाएर मृत्यु भएको हो कि, वा अनितोसम्म रात राखेर रा, मान्छे सुत्न नपाएर भयो कि, कसैको टर्चर दिएर बित्नु भएको छ कि, अथवा कसैले पिटेको कारणले गर्दा चाहिँ भयो कि भन्ने कुराहरू छ। अर्को कुरो के भन्छ नि, उसको ज्वाइँले मर्नुभन्दा अगाडि मलाई यसरी पिटेको, मेरो यो दुखेको छ, ढाँडतिर दुखेको छ, उसनेर दुखेको छ, मलाई गाह्रो भएको छ भनेर चाहिँ ज्वाइँलाई भनेको भन्ने कुराहरू पनि छ। मान्छे मर्नुभन्दा अगाडि बोलेको चाहिँ सत्य हुन्छ, जसले पनि सत्य बोलेर मर्छ मान्छे मर्दै गर्दाखेरि पनि। त्यही कारणले गर्दा यहाँ चाहिँ केही न केही छ, नभए चाहिँ नभएको भए चाहिँ यतिको कुरो हुँदैन र अब नभए भए भेलु बाजे यति छिटो मर्ने मान्छे पनि हो जस्तो मलाई लाग्दैन। किनभनेदेखि उहाँ स्वस्थै हुनुहुन्थ्यो, आरामै देखिन्थ्यो र हरेक कुराहरूमा र अनि आराम भएको व्यक्ति त्यहाँदेखि छिटो मर्ला जस्तो चाहिँ मलाई लागेको थिएन खास। हजुर, जस्तो कि अब यति बेला हजुर भेलु बाजेको जजसले भिडियोहरू खिचे होइन, यो बिचमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, मिडियाकर्मीहरू र उहाँले जुन जुन सिरियलहरूमा काम गर्नुभएको थियो, टेलिसिरियलहरूमा पनि धेरैमा काम गरिसक्नु भएको थियो, ती सिरियलको व्यक्तिहरूले पनि सुखमा चाहिँ भेलु बाजेको उपयोग गरे र उनी जब बिरामी परे, दुःख पऱ्यो, त्यति बेला चाहिँ कसैले पनि उनलाई साथ दिएन भन्न पनि आलोचना भइरहेछ। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो कुरो के छ भनेदेखि चाहिँ भेलु बाजे यति चर्चित गराउने पनि मिडियाकर्मी नै हो। भेलु बाजेलाई हो सबैले गरेन होला, सबै मान्छे पुगेनन् होला, सबै भिडियो गर्ने मान्छेहरू भेलु बाजेसँग पुगेनन्, तर मिडियाकर्मी नै पुगेर उहाँलाई समस्या पर्दा दुःख पर्दै गर्दाखेरि तर उहाँको औषधि उपचार गरिदिने, उहाँलाई प्युठानसम्म गएर काठमाडौँसम्म ल्याउने काम त मिडियाकर्मीले गर्नुभयो नि त। सबैले गर्नुपर्छ, सबै गएर हुडुडुडु एउटा कमीलाई तान्ति लाग्नुपर्छ त्यसरी सबै मिडिया गएर तान्ति लाग्नुपर्छ भन्ने छैन नि त। तर मिडियाकर्मी जसको हृदय छ त्यो व्यक्ति गएर त्यसले उद्धार गरेकै हो नि त। काठमाडौँमा लागेको खर्च उपचार गराएको देख्यो अनि त्यस साथसाथै अनि मिडिया मिडियालाई दोष दिने ठाउँ छैन, मिडियालाई गाली गर्ने ठाउँ छैन। मैले चाहिँ यसो हेर्दाखेरि मिडिया हो, मिडियाबाटै उहाँ चर्चित ल्याउनु भयो, नभए भेलु बाजे जस्तो मान्छे त यहाँ हजारौँ छन् त, हजारौँ मान्छे छ तर पनि कसैले पनि चिन्दैन नि त। त यो उहाँले चर्चित बनाउने काम पनि युट्युबका साथीहरू मिडियाकर्मीहरूले गर्नुभएको छ भनेदेखि चाहिँ उहाँ समस्या पर्दाखेरि पनि, दुःख पर्दाखेरि, गाह्रो पर्दाखेरि पनि तर मिडियाकर्मीद्वारा नै उद्धार गरेर उपचार गरेर उहाँलाई अनि स्वास्थ्य लाभको कामना गरेको हामीले देखिन्छन्। त्यही कारणले गर्दा मलाई चाहिँ यो जसले यो कुराहरू गरेको छ त्यो मान्छेहरूले एक सुख मेरो बाजेलाई अनि यो एउटा मिठाई पनि नदिने मान्छेहरूले मात्र यो क्रिटिसाइज गरेको जस्तो लाग्छ। र अर्को कुरो भनेदेखि काम गरिसकेपछि
उहाँ पोजिटिभ र नेगेटिभ भाइब जहाँ पनि हुन्छ, तर जसले नेगेटिभ कमेन्ट गरेको छ त्यो भेलु बाजेलाई कसैले एक सुको पनि पैसा नदिने मान्छेले क्रिटिसाइज गरे हो, तिन नभए तिनीहरू पनि गरे हुन्थ्यो नि त, किन नगरे हो त, किन त्यो कमेन्ट मात्रै बसेर उनीहरूले के गरे सर भेलु बाजेको लागि के गरेको छ त, उनीहरूले त केही गरेको छैन नि त, तर मिडिया कर्मीले त गरेको छ नि त, मैले देखेको मेरो आँखाले देखे अनुसार चाहिँ मिडिया कर्मीले उद्धार गर्नुभएको छ, उपचार गर्नुभएको छ, समस्या पर्नुभएको छ, र आज मिडिया बितिसकेपछि यसको उजागर गर्ने कुराहरू, यहाँ लुकिएको सत्यता कुराहरू छानबिन गर्ने कुराहरूमा अनि दबाब दिने सिर्जना गर्ने कुराहरू, सत्यता बाहिर ल्याउने कोसिसहरू अहिले मिडिया कर्मीहरूबाट भइरहेको छ, नभए चाहिँ ल मान्छे नमरेको मान्छे दिनमा कतिजना मान्छे मर्छ, तर चर्चा परिचय कसै किन आएन, भेलु बाजेको किन आयो भन्दाखेरि चाहिँ सबै मान्छेहरूको सेन्टिमेन्ट बटुलेको छ नि त, त्यो सेन्टिमेन्ट बटुल्ने काम चाहिँ के कसले गर्छ, मिडियाले गरेको छ, त्यही कारणले गर्दा उहाँ बित्नु भयो भने बित्तिकै केही मिडिया कर्मीहरू दौडेर गएर प्युठान अस्पताल पुग्नु भएको छ, हस्पिटल पुग्नु भएको छ, यदि मिडिया कर्मी हुँदैन थियो भने भेलु बाजेमाथि कसैले कुटपिट गरेको थियो भन्ने कुरा पनि सम्भव त थाहा हुन पनि थियो, हिजोसम्म त सबैले सोचिरहेको थियो नि भेलु बाजे त त्यतिकै मर्यो रसी खाएर मर्यो भन्ने कुरा भयो, तर बिहान जब पत्रकार मित्रहरू जानुभयो उहाँहरूले यो कुरा उजागर गर्नुभयो, पत्तलाउने कोसिस गर्नुभयो, गर्दै गर्दाखेरि कसरी बित्नुभयो भने सोध्नुभयो र किन बित्नुभयो, हिजोसम्म त हामीले सुनिरहेको थियो र हाम्रै छ भन्ने कुरा छ, के भयो होला भने सोधिँदै चाहिँ गर्दै गर्दाखेरि त सत्यता त बाहिर त आयो नि त, कसरी मान्छेले कुटपिट गर्यो, उहाँ यसरी खानै खानु भएन, उहाँ निराशा हुनुहुन्थ्यो र त्यसपछि मैले हस्पिटल ल्याउँदाखेरि बित्नुभयो भन्ने कुराहरू त उहाँको जहिले चाहिँ सत्यता चाहिँ बोल्नु पर्यो, यो झुट बोलेको त होइन होला, किनभने उहाँले यति झुट बोलेछ भने भोलिको कानुन दायर ऊ पनि पर्छ नि त, त्यही कारणले गर्दा सत्यता त्यो कुरा त ल्याउने काम त पत्रकारले गरिरहनु भएको छ नि त, अनि हिजोसम्म त यो कुरा थाहा नभए भए अहिले भेलु बाजे मर्यो सबैले हार्दिक सञ्चालन गरी सक्यो हो कि भन्नु त, तर पोस्टमार्टम गर्ने रक्सी भन्नु पनि भन्थ्यो होला भन्थ्यो होला, अहिले त पोस्टमार्टम गर्ने घान्ने प्रक्रियामा जाने कुराहरू छ, अहिले अब पोस्टमार्टम गरेपछि त्यसको रिपोर्टले बताउँछ, अनि यी सत्यता त्यो कुराहरू ल्याउने काम त सबै पत्रकार मित्रले गरेको देखिन्छ, र यसै कारणले भेलु बाजेको निम्ति पत्रकारले के गरेनन्, युट्युबरले के गरेनन् भन्ने कुराहरू म चाहिँ देख्दिनँ, तर उहाँको लागि धेरै राम्रो काम चाहिँ पत्रकारले गरेको जस्तो मलाई लागिरहेको छ। हजुर, अब अन्तमा पनि छौँ सर, जाँदा जाँदै जो भेलु बाजेको परिवार हुनुहुन्छ, उहाँका छोराछोरीहरू जो पनि हुनुहुन्छ, यति बेला विक्षिप्त हुनुहुन्छ, शोकमा हुनुहुन्छ, यो शोकको घडीमा उहाँको परिवारलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ अथवा के भन्नुहुन्छ? तपाईँहरू पैसाको लोभमा नपर्नुहोस्, तपाईँहरू नडराउनुहोस्, सत्य सत्य बोल्नुहोस् भनेर म भन्न चाहन्छु। साँच्ची नै यति कुटपिट गरेर मारेको हो भनेदेखि यो कुरामा बोल्न तपाईँ नडराउनुहोस्, हामी तपाईँहरूको साथमा सपोर्टमा गर्छौँ, किनभने कसैले कसैलाई मार्न पाउँदैन, कसैले कसैलाई प्रयोग गर्नु पनि पाउँदैन, यति भेलु बाचेलाई रातको अनित्तो पारेर यति प्रयोग गरेको छ भने त्यो पनि हत्या के अरे उसको दुरुस्तानकोमा पर्न सक्छ, किनभने कुनै पनि व्यक्ति त्यसरी प्रयोग गर्न त पाइँदैन नि त, अनि उसको लाइफ जीवन नै जाने गरी त प्रयोग गर्न त पाइँदैन नि त, त्यही कारणले गर्दा सत्य तथ्य बोल्न तपाईँहरू नडराउनुहोस्, तपाईँहरू खुट्टा नकाम्नुहोस् र तपाईँहरूको साथमा हामी छौँ, र तपाईँहरूको मनमा पीडा होला, जति तपाईँहरूको मनमा पीडा छ हाम्रो पनि मनमा पीडा छ, किनभने एउटा देशको एउटा कलाकार भन्छु म, कलाकार जस्तो मान्छे देशको सबैको मनमुटुमा बस्न सफल व्यक्ति जसले सबैको मनलाई खुसी पराउने वर्कर काम गरेर आएको हुन्छ, तनावमा आएको मान्छेलाई पनि भेलु बाजेको भिडियो हेर्दाखेरि एकछिन भए पनि मन कस्तो प्रसन्न बनाउने व्यक्तिको निधन भएको छ, अनि त्यसमा पनि यहाँ हात्तेको कुरा आएको छ, त्यही कारण नै यी कुराहरू सरकार तौरबाट पनि छानबिन राम्रोसँग छानबिन हुनुपर्छ, सत्यता के हो त्यो पनि बाहिर आउनुपर्छ, यो पैसामा बिक्ने 5 लाख 10 लाखमा बिक्ने 5 लाख दिए कुरो म मिलाउँछु 10 लाख दिए मिलाउँछु भन्ने कुरोमा यसोमा नजानुहोस्, यदि तपाईँले त्यो कुराहरू गरेछौँ भने फेरि हामी छौँ, किनभने उहाँ पब्लिक मान्छे हो र हामीले पब्लिक रूपमा उहाँलाई हामीलाई साथ सपोर्ट गर्न पाइन्छ र यो केसलाई हामी उजागर गर्न पाइन्छ, यदि कोही मान्छे बिकेको छ भने कोही मान्छे बिक्नेवाला छ भने तर तपाईँहरूलाई पनि फेरि खबरदार भन्न चाहन्छु, र यो सत्यता ल्याउनुपर्छ र भेलु बाचेको आत्माले शान्ति पाउनुपर्छ, र यदि कसैले हत्या कुटपिट गरेर हत्या भएको हो र कुटपिट गरेर उहाँ मनसम्म भएको हो भनेदेखि चाहिँ उहाँकोलाई न्याय पाउनुपर्छ, र उहाँको न्यायको लागि हामी सत्यपर लड्न र बोल्न र हामीले सक्दो सहयोग गर्न हामी सत्य तत्पर छौँ भनेर म भन्न चाहन्छु। हस्, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुरा गर्ने भयो जी, यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद, यहाँलाई पनि मेरो मनमा लागेको कुराहरू भेलु बाचेको बारेमा विश्लेषण गर्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद, र म अन्तिममा पनि फेरि उहाँको आत्माले शान्ति पाओस् र स्वर्ग बास होस् भनेर चाहिँ म भन्दै अनि म हार्दिक श्रद्धाञ्जली भन्दै मेरो 2 शब्द यहीँ राख्न चाहन्छु। नमस्ते।